नमस्ते, मेरो नाम सुरज राय, म आई फोर चेन्जसँग आबद्ध छु र यो ब्याक टु भिलेज एजुकेसन फर लाइफ प्रोग्रामको चाहिँ म एकजना एजुकेटरको रूपमा आज यहाँ मोरङमा छु। हामीले जतिखेर यो क्याम्पेनको इनिसिएसन गराएको थियौँ, हाम्रो यो मेजर कन्सेप्ट नै हाम्रो एक्सपिरियन्सबाटै आएको। हामी पनि सानो गाउँबाटै पढेर त्यहाँबाट अगाडि बढेर अहिले हामी काठमाडौँको युनिभर्सिटिजहरूमा राम्रो क्याम्पसहरूमा पढिरहेछौँ। हामीले यहाँ आएर हामीले हाम्रो हायर स्टडिज एटेन्ड गर्दा इन्टरनेसनल प्र्याक्टिसमा विश्वभरि नै कसरी पढाइ हुन्छ भनेर बुझ्दै गर्दा के थाहा पायौँ भने कि हाम्रो स्कुलिङमै केही कुरा ल्याक पऱ्यो। त्यो ठुल्ठुलो कुरा थियो नि, किताब हामीले नि त्यही पढ्यौँ, ठुलो स्कुलकाले नि त्यही पढ्यौँ, तर टेक्निक्सहरूको कुरो हुँदो रहेछ, केही स्किल्सहरूको कुरो हुँदो रहेछ। सर कि पर्सनली मलाई काठमाडौँ नआउन्जेलसम्म थाहा नै थिएन कि बोथ साइन मार्जिन ताने अलि त्यसको राम्रो हुन्छ, एन्सर लेखिसकेपछि तल पेन्सिलले कोरिदियो भने त्यो झनै सफा देखिन्छ, चिटिक्क देखिन्छ भनेर मलाई कहिले मेरो टिचरहरूले सिकाएन। मेरो टिचरहरूले मलाई एन्सर मात्र सिकाए र मैले त्यो एन्सर मात्र लेखेँ, कहिले पनि त्यसको प्रेजेन्टेसनतिर ध्यान दिनँ। तर अब आएर चाहिँ के थाहा हुन्छ भने, के थाहा भयो भने यो प्रेजेन्टेसन नै एउटा मेजर पार्ट हो। कन्टेन्ट त सधैँ छ तर प्रेजेन्टेसन नै मेजर पार्ट हो, र यदि हामी त्यतातिर नै बलियो भयौँ भने त्यो सुनमा सुगन्ध थपे जस्तै हुन्छ, जुन कि मेरो टाइममा मसँग थिएन। सो यही कन्सेप्टबाट स्टार्ट भएर जब आज हामी यो मोरङमा छौँ, हामी अहिले भर्खर पनि मैले एउटा सेसन लिएर आएको हो, यहाँ हामीले सोचे जस्तो पनि कन्डिसन रहेनछ। विद्यार्थीहरू एकदमै राम्रो हुनुहुन्छ, उहाँहरू बुझ्नुहुन्छ। मैले भर्खर पनि सोसियल मिडिया युटिलाइजेसन र साइबर क्राइमहरूको बारेमा सेसन लिएँ। बच्चाहरू टेक्नोलोजी एकदमै युज गरिरहेछन्, मैले एउटा पोल गराउँदा पनि धेरैजसोजनाले टेक्नोलोजी युज गरिरहेछन्, सोसियल मिडिया युज गरिरहेछन्, तर त्यसको प्रोपर युटिलाइजेसन भन्ने कुरा थाहा छैन। सो केही हिसाबमा तिनीहरूले धेरै कुरा नै जाने, पर्सनली पनि कतिजनाले भने कि मैले त गल्ती गरिरहेको थिएँ नि, मलाई त थाहा नै थिएन कि आई वाज कमिटिङ अ साइबर क्राइम भनेर। सो त्यो कुरामा दे आर लर्निङ, धेरै कुरा थाहा पाइरहेछन्, र त्यसरी नै अरू पनि डिफ्रेन्ट सेसनमा तिनीहरू सिकिरहेछन्, नयाँ कुरा घुलमिल पनि भइरहेछन्, र प्रोग्राम हाम्रो राम्रै भइरहेछ, हामीले सोचे जस्तै नै छ। तर कहीँ कहीँ केही केही कुराहरू छन् अब त्यो चाहिँ हामी एकपल्टमा पनि हुँदैन, हामी यसलाई कन्टिन्युस रूपमा, हामी आफै पनि नआए पनि अहिले हाम्रो प्यारलली अहिले टिचर्सहरूको लागि सेसन चलिरहेछ। विद्यार्थीलाई मात्र पढाएर हुँदैन भनेर हामीले टिचर्सको लागि पनि सेसन राखेका छौँ र टिचर्सको सेसन चलिरहेछ। सो अब हामी फ्रिक्वेन्टली टिचर्सको माध्यमबाट स्टुडेन्ट्सहरूसँग टचमा रहेर यो एउटा दुई दिने प्रोग्राममा आएर भनेर गए जस्तो नगरेर कि एउटा साँच्चीकै नै केही इफेक्टिभली केही चेन्ज आउँछ कि भन्ने प्रयासमा हामी छौँ र हामी त्यसरी नै अगाडि बढ्छौँ।